त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को? यस्ता घटना विगतमा पनि भएका छन्। एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु सभामुख महोदय। सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। गर्नुपर्ने कामहरू सही समयमा सही काम गर्यो कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिकासँग संवाद गरियोस्। तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ। यसमा संलग्न जतिसुकै ठुलो नेता भए पनि कारबाहीको दायरामा ल्याउनै पर्छ, कानुनको कठघरमा उभ्याउनै पर्छ। म निवेदन गर्न चाहन्छु सभामुख महोदय, यो घटनाले पर्नको संसदको गरिमामा पर्न भएको मानवर्धनलाई क्षमा प्रार्थी भन्दै माननीय सदस्य श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारबाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। त्यस्तै केन्द्रीय अनुशासन तथा आचरण समितिले हिजै यस सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। हामी यहाँ बैठक बसिरहँदा सम्भवतः उहाँको स्पष्टीकरण आइसकेको होला र छानबिनको प्रक्रिया अघि बढ्यो होला भन्ने म सामान्य सभामुख समक्ष यो जानकारी राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख अभियान ठान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी विधि र विधानलाई मान्दछ। यसो भनिरहँदा हामीलाई लाग्दछ भ्रष्टाचारीको कुनै जाति हुँदैन, कुनै वर्ग हुँदैन र यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। यसो भनिरहँदा सामान्य सभामुख महोदय, नेपालको राजनीतिमा यो घटना पहिलो भनी होइन। यस्ता घटना विगतमा पनि भएका छन्, तर सबैको सत्य तथ्य छानबिन हुन सक्यो भने अझै लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रतिबद्ध हुन्छ भन्ने हामीलाई लाग्दछ। म यो सम्माननीय सभामुख मार्फत माननीय प्रतिनिधिसभा सदस्यहरूलाई हाम्रो प्रतिनिधिसभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्माननीय संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अछुण्ड रहनेछौँ र यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यस्ता घटनाहरूबाट संसदीय दलभित्र रहेका राष्ट्रिय पार्टीहरू यस्ता घटनाबाट पर रहनुपर्छ र लोकतन्त्रलाई अझ सुदृढ अझ समृद्ध बनाउनुपर्छ भन्ने जानकारी गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो घटनाले पर्नको संसदको गरिमामा पर्न भएको मानवर्धनलाई क्षमा प्रार्थी भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, The worst disease in the world today is corruption and there is a cure, transparency. यही भनाइबाट म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु कि वास्तवमा आजको महान यो रोग अथवा सबभन्दा खराब रोग केही छ भने त्यो भ्रष्टाचार नै हो र भ्रष्टाचारको उपचार छैन भन्ने होइन सभामुख महोदय, भ्रष्टाचारको उपचार पनि छ, त्यो भनेको पारदर्शिता हो। तर बडो विडम्बनाका साथ भन्नुपर्दछ सभामुख महोदय, प्रतिनिधि सभा सदस्य भइसकेकाहरूले मन्त्री बन्नकै लागि कुनै एउटा व्यवसायीसँग बडो गफगाफ त्योमा लाग्छ, त्यो पारदर्शी ढङ्गले गफगाफ गरेको सुनिन्छ। योभन्दा लज्जाबोध के हुन सक्छ सभामुख महोदय? अनि सुन्छु म यहीँ दुधको बिरालो दुधको साँची बिरालो बसेको नि यहीँ सुन्दैछु म। योभन्दा विडम्बना के हुन सक्छ सभामुख महोदय? त्यसकारणले म निवेदन गर्न चाहन्छु सभामुख महोदय, त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को? त्यसको पनि छानबिन गर्नु पर्दैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसको छानबिनका लागि आज यो संसदभित्रको एउटा प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापको सन्दर्भमा, भ्रष्टाचारका सन्दर्भमा, कमिसनको सन्दर्भमा यो संसद चुप लागेर बस्न हुँदैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि आजकै दिनमा यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु सभामुख महोदय। सँगसँगै
सँगसँगै अर्को पनि घटना मुलुकमा बडो लाज मर्दो ढङ्गबाट आएको छ सभामुख महोदय। नेपालीलाई भुटानी शरणार्थी बनाइदिने सभामुख महोदय, अनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर लाखौँ करोडौँ रुपियाँ असुल उपर गर्ने हजारौँ जनतासँग उठाइएको समाचारहरू आएका छन् सभामुख महोदय। त्यसो भएपछि यसमा ठुलै नेताहरूको पनि नाम जोडेर सञ्चार माध्यममा आइपुगेको छ। अनि ठुलोलाई चैन सानोलाई ऐन हुन्छ कि सभामुख महोदय? नत्र होइन भने यस घटनामा जति ठुलै नेताको नाम जोडिए तापनि गृह प्रशासन काप्न हुँदैन सभामुख महोदय मार्फत भन्न चाहन्छु म। गृह प्रशासनले दरोसँग खुट्टा टेकेर यसमा संलग्न जति सुकै ठुलो नेता भए पनि कारबाहीको दायरामा ल्याउनै पर्छ, कानुनको कठघरमा उभ्याउनै पर्छ। म निवेदन गर्न चाहन्छु सभामुख महोदय। यति कुरा निवेदन गरेर बिदा चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय, 5 पटक मन्त्री खाएका एकजनाले संस्मरणमा लेख्नुभयो, मन्त्री भनेकै अरबौँ भ्रष्टाचार गर्ने पद भयो। आज राज्यको चौथो अङ्ग आम सञ्चारमा सत्ता गठबन्धनकै एक सांसदले स्वास्थ्य मन्त्री हुन पार्टीलाई 2-2.5 करोड रुपियाँ बुझाउनु पर्ने बताएको टेलिफोन रेकर्ड सार्वजनिक हुँदा यो पुष्टि भयो कि भन्ने प्रश्न उठ्यो। गठबन्धन सरकारले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउन खोजेको हो र? गठबन्धनका नेताहरूले यसबारे सदनमा बोल्नु जरुरी छ। सभामुख महोदयसँग आग्रह गर्छु। सत्ता गठबन्धनकै एक सांसदको लगानी भएको ललितपुरको बखुन्डोलमा समित अपार्टमेन्ट बनाउन उपकरण चलाइँदा सन्धियारका घरहरू भाँसिएको, ज्यान जोगाउन रातारात अन्यत्र सर्नु पर्यो। यो सांसदको 1 वर्षमा 40 अर्ब नाफा भएको पनि सार्वजनिक भयो, तर सरकारलाई कति राजस्व तिर्यो सार्वजनिक भएन। यसबारे पनि सत्ता गठबन्धनका सम्बन्धित दलले बोल्नु जरुरी छ। मन्त्री भइसकेका छोराहरूको संलग्नतामा 875 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने भनी करोडौँ अमेरिका पठाउन करोडौँ रुपियाँ ठगी गरियो। अख्तियार के गर्दैछ? के यो प्रजातन्त्र शासक दलका प्रतिनिधिहरूलाई स्वार्थ समूहहरूको कब्जामा राख्ने प्रजातन्त्र हो र? सत्ता गठबन्धनकै एक सांसदले गृहयुद्धताका मारिएका 19,000 मध्ये प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5,000 को मात्र जिम्मा लिने होइन, बाँकी 12,000 को पनि जिम्मा लिनुपर्ने बताउनुभयो। यो विषय सत्ता गठबन्धनमा छलफल किन गरिँदैन? संसदमा बोलेर वा बाहिर बोलेर मात्र आफ्नो कर्तव्य पुरा हुँदैन। भूमि सम्बन्धी मन्त्रीहरू समेत लागेर अदालतलाई समेत प्रभाव पारी भक्तपुरको दुवाकोट स्थित साबिक वडा नम्बर 8 ख किन 47 को 20 रोपनी सार्वजनिक जग्गा र झौखेल स्थित साबिक वडा नम्बर 8 को 4 रोपनीको सार्वजनिक कम्बल पोखरी व्यक्तिको नाममा दर्ता गराइएको पुनः सार्वजनिक गर्न सरकार किन विलम्ब गर्दैछ? सभामुख महोदय, सत्ता गठबन्धनकै एक सांसदले कोशी गण्डक बेच्ने पार्टीहरू को हो छलफल हुनुपर्छ भनेर बोले। एमसीसी सम्झौता किन पारित भयो भनेर पनि प्रश्न उठाउनु भयो। यो विषय सत्ता गठबन्धनमा किन छलफल हुँदैन? र प्रधानमन्त्री प्रचण्डले आफू 5 वर्षमा मात्र 5 कक्षामा पुगेपछि मात्र चप्पल जुत्ता लगाउन पाएको बताउनु भयो। पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरू पनि कोही भैँसी दुहेको, बाख्रा चराएको दाबी गर्नुहुन्छ, तर किसानले खेतीको लागि मल पाएका छैनन्। सिँचाइ त परको भयो। 33 वर्ष यता प्रधानमन्त्री भएकाहरू कानुनभन्दा माथि किन? खोप विश्वविद्यालय विधेयक पारित किन गरिएन? मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य श्री गगन कुमार थापा, के हो राख्नुहोस्। सम्माननीय सभामुख महोदय, बागदरबार र सिंहदरबार बीच टकराउ देखिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। एउटा निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दै गर्दा अत्यावश्यक सेवा अवरोध गरेर आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज, यो ठिक वा बेठिक, यसका बारेमा बहस हुन सक्ला। बहस गरौँला यथोचित समयमा। यो विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्।
तर यो विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सरुवा रोक्न आउनुभएको छ, कोही सरुवा गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ प्रमुखहरूको सरुवा गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय, तर यो मर्मल हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बिचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ, तर यो हुन सकिरहेको छैन। यसमा सङ्घको सरकारले प्रोएक्टिभ रोल गर्नुपर्ने हो, तर सङ्घको सरकारले प्रोएक्टिभ रोल गरेको छ कि छैन भन्ने कुरालाई प्रमाण यतिले पुग्छ कि 3 तहको सरकारको बिचमा अन्तर सम्बन्ध कायम गर्नको लागि संविधान र कानुनले भन्छ अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समिति लगायतका यी सबै समितिहरू, संयन्त्रहरू सक्रिय रहनुपर्छ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। समस्या स्थानीय सरकारमा पनि छ। स्थानीय पालिकाहरूले गर्नुपर्ने कतिपय कामहरू गरेका छैनन्, तर सङ्घको सरकारले गर्नुपर्ने यी कामहरू, बनाउनुपर्ने कानुनहरू बनाइदियो, दिनुपर्ने स्रोतहरू दियो, गर्नुपर्ने निर्णयहरू सही समयमा गर्यो भने त्यो बेलामा स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तिमीले आफूले प्राप्त गरेको अधिकार अनुसार तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गर्यो कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिकासँग संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्, तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने, बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्। हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियोस्, यो माग राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, नेपालले कुनै पनि देशमा चलेको विखण्डनकारी आतङ्कवादी क्रियाकलापलाई समर्थन गर्दैन, तर हिजो र आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू, भारतीय सञ्चार माध्यम र नेपाली सञ्चार माध्यममा नि एउटा समाचार आइरहेको छ कि खालिस्तानी आन्दोलनकारी अमृतपाल सिंह नेपाल प्रवेश गरे भन्ने आशंकायुक्त समाचारहरू आएका छन्। र त्यो मात्र आएन, सबभन्दा संवेदनशील केले बनायो भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रले खोज तलास गर्दा नेपालमा छ भनेर पत्ता लाग्न सकेको छैन, पत्ता लगाउन सकेको छैन। तर वीरगञ्ज नाका र बाँकेको जमुना नाका भएर भारतीय सुरक्षा संयन्त्रका कर्मचारीहरू नेपाल प्रवेश गरेका छन् र उनीहरू अमृतपाल खोज्न भनेर आएका छन् भन्ने समाचारहरू छापेको छ। कुनै पनि बाह्य देशको सुरक्षा कर्मीलाई नेपालको कुनै पनि कानुनले नेपालभित्र पसेर त्यसरी खोजबिन गर्ने अधिकार दिएको छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो। यसले आफ्नो आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्छ। यसले ठुला अरू देशले बाट भागेर आएका अपराधीहरूलाई पनि नेपालको सुरक्षा संयन्त्रले पक्रेको छ। उदाहरणको लागि हामी चार्ल्स स्वराजको घटना हेर्न सक्छौँ। धेरै देशको सुरक्षा संयन्त्रलाई छल्यो तर नेपालमा आएर पक्राउ परेर जेल जीवन बिताएर गयो। हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उत्पन्न हुने गरी भारतीय सुरक्षा कर्मीहरू यहाँ आएर यसरी खोजिरहेका छन् अमृतपाल सिंहलाई भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उठ्यो र नेपालको कानुनले यो एलाउ गर्दैन भने यसरी बाह्य देशका सुरक्षा कर्मीहरू नेपालभित्र बलजफ्ती पस्ने कुरा उपयुक्त होइन। नेपाल सरकारले यसबारेमा अविलम्ब नेपाली जनता र यो संसदलाई जानकारी गराउनुपर्छ। त्यति मात्र होइन सभामुख महोदय, पटक खुला सिमानाको दुरुपयोग भएर यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने लामो समयदेखि यस्तो प्रक्रिया चलिरहेको हुँदाखेरि यो खुला सिमाना तस्करीको अपराधको अखडा हुने एउटा उदाहरणहरू पटक देखेको हुँदाखेरि यो खुला सिमानालाई नियन्त्रण गर्न र बाह्य यस्तो हस्तक्षेपलाई, बाह्य सुरक्षाकर्मीहरू यसरी आउने प्रक्रियालाई रोक्न नेपाल सरकारले के सोचिरहेको छ र यो घटनाबारे नेपाल सरकारले अविलम्ब संसदलाई जानकारी गराओस् भन्ने सभामुख महोदय मार्फत माग राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सञ्जय कुमार गौतम।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा बाघले आक्रमण गर्ने, मान्छे मार्ने, घाइते बनाउने क्रम तीव्र हुँदै गएको छ। यही चैत्र 25 गते 12 बर्दिया नगरपालिका वडा नम्बर 3 मा रहेको जलजला सामुदायिक वनमा सुरज थारू 20 वर्षीय सुरज थारू बाघको आक्रमणमा परि घाइते भएका छन्। उनी गम्भीर घाइते छन् र नेपालगञ्जमा उपचार गराइरहेका छन्। चैत्र 6 गते मधुवन नगरपालिका वार्ड नम्बर 5 को चिरौटे सामुदायिक वनमा बाघकै आक्रमणबाट समुद्री बुढा मगर र धनसरा गुरुङको मृत्यु भयो। यो कुनै नयाँ घटना होइन सभामुख महोदय, प्रत्येक महिना 1 र 2 घटना भइ नै रहेका छन्। बर्दिया जिल्लाका जनताले संरक्षणमा अतुलनीय योगदान पुर्याएका छन्, तर पीडामा छन्, दुःखमा छन्। आफ्नो खुट्टामा आफै बन्चुरो हाने जस्तो मध्यवर्ती क्षेत्रका जनता झन्झन असुरक्षित र कष्टकर जीवन यापन गरिरहेका छन्। सभामुख महोदय, हामीले बाँच्न त पाउनु पर्यो नि। नेपालमा वन्यजन्तु संरक्षण सुरु भए यताका वर्षहरूमा संरक्षणकर्मीहरू, सुरक्षाकर्मीहरू र सर्वसाधारण गरी 450 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन्। नेपालमा सन् 2010 मा बाघको सङ्ख्या जम्मा 121 वटा मात्र थियो, हाल 355 वटा पुगेको छ। बर्दिया जिल्लामा मात्रै सन् 2010 मा 18 वटा बाघ रहेकोमा आज बर्दिया राष्ट्रिय निकुञ्जमा 125 वटा बाघको सङ्ख्या भएको छ। बाघको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ, तर नेपाल सरकारले यो बाघको सङ्ख्या कति पुर्याउने भन्नेमा नीतिगत रूपले स्पष्ट भएको छैन। सरकारको नीति के हो सभामुख महोदय? बुढा बाघहरू मारिवे बस्तीहरूका लागि जोखिमपूर्ण देखिन थालेका छन्। तिनीहरूको व्यवस्थापनमा सरकार गम्भीर देखिँदैन। उच्च जोखिममा भएका मानव बस्तीहरूको स्थानान्तरणको योजना कुनै पनि देखिँदैन। यसको योजना छ कि छैन? वन्यजन्तु र मानव बीचको सहअस्तित्व कायम गर्न वन्यजन्तुलाई वनमै र मान्छेलाई घरमै राख्ने रणनीति अवलम्बन गर्नुपर्दछ। सम्मानीय सभामुख महोदय, यसका लागि सरकारले जङ्गलसँगको आत्मनिर्भरता घटाउने उपायहरूको अवलम्बन गर्नु पर्यो। दिगो वैकल्पिक जीविकोपार्जनको व्यवस्था मिलाउनु पर्यो। बाघ, हात्ती, गैंडा लगायत हिंसक वन्यजन्तुहरूको वैज्ञानिक वासस्थानको व्यवस्थापन गर्नु पर्यो। बस्तीसँग जोडिएको फ्रिङ एरियाको नियमित अनुगमन र व्यवस्थापन गर्नु पर्यो। वन्यजन्तुको आनीबानीमा परिवर्तन गर्न सकिँदैन सभामुख महोदय, तर मान्छेको आनीबानीमा परिवर्तन हुन सक्छ। त्यसकारण मान्छेको बिहेभियर चेन्ज गर्नका लागि चेतनामूलक कार्यक्रमहरू अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्नु पर्यो। साथसाथै सम्मानीय सभामुख महोदय, सरकारसँग देशभरिकै मध्यवर्ती क्षेत्रका जनताको न्यूनतम 25 लाख बराबरको जीवन बिमा, घर गोठ, पशु चौपाया, कृषि बाली हानि नोक्सानीको बिमा निःशुल्क गर्नलाई जोरदार माग गर्छु। सरकारले विशेष राहतको प्याकेजहरू ल्याउनु पर्यो। घना जङ्गल र मानव बस्ती बीचमा इलेक्ट्रिक फेन्सिङ, कङ्क्रिट फेन्सिङको माग गर्छु। मेरो निर्वाचन क्षेत्र बर्दियामा ढकेला, खैरेनी, थुमनी, अस्नेरी, अमैया, राजा, बेतेनी जस्ता बस्तीहरू छन् जसमा तत्काल फेन्सिङको आवश्यकता छ। सम्बन्धित निकायको ध्यान आकर्षित गर्न चाहन्छु। राजमार्ग र हुलाकी सडकहरूमा वन्यजन्तु मैत्री, ओभरपास र अन्डरपासको निर्माण सरकारको ध्यान गएको छैन। आवश्यक छ, ध्यान जाओस्। सभामुख महोदय, वाइल्ड लाइफ टुरिज्मको नेपालको पर्यटन व्यवसायको मान्य सदस्य, समय सकियो। मान्य सदस्य श्री रोशन कार्की। सभामुख महोदय, हामी यहाँ संसदभित्र बसेर कानुनी राज्यको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ र एउटा उखान छ, निमुखा जनताहरूलाई ऐन, ठुला बडालाई चैन। म यहाँ एउटा घटनाको बारेमा बोल्न गइरहेको छु। ललितपुर जिल्लाको कुपन्डोल हाइटमा शुक्रबार राति त्यहाँ केही घरहरू भासिए। त्यो घरहरू कुनै पनि प्रकारको भुइँचलो पनि आएर भासिएको थिएन सभामुख महोदय। त्यहाँ घर भासिएको थियो गत वर्षको सरकारको एउटा निर्णयले, जसले गर्दा ठुला बडाहरूलाई चयन दिएको थियो। त्यसकारण त्यो घर त्यहाँ भासिएको थियो। 4-5 वटा घरहरू काम नलाग्ने गरेर भासिएको छ। त्यहाँ 16 तले एउटा अपार्टमेन्ट बनिँदैछ, समित होटल बनिँदैछ। त्यसको जग खन्दाखेरि गत वर्षको सरकारले त्यहाँ घर जग्गा निर्माण सम्बन्धी जुन प्रक्रिया थियो त्यो प्रक्रियालाई संशोधन गरिदियो। त्यसले सदियारसँग जुन चाहिँ राख्नुपर्ने दूरी नराख्ने निर्णय गरिदियो। त्यसबाट त्यो निर्णय गर्ने निर्णयकर्ताहरूलाई के फाइदा भयो?
त्यो पशुपतिनाथले जान्दछन्। अब त्यतिखेर केसम्म भयो भने त्यो घर जग्गा बनाउँदाखेरि, त्यो अपार्टमेन्ट बनाउँदाखेरि सभामुख महोदय नक्सासम्म पनि महानगरपालिकामा पेश भएन। न त त्यहाँ वातावरणीय प्रभाव कस्तो पर्छ भन्ने कुरा EIA नै त्यहाँ कुनै प्रकारको लागू भयो, न त्यसको कुनै प्रकारको वातावरण कस्तो पर्छ, प्रभाव पर्ने भन्ने त्यसको अध्ययन पनि भएन। यसबाट कसलाई के फाइदा भयो? तर त्यहाँ जग्गा भासियो, घर भासियो, नेपालको कानुन तोडियो। त्यो तोड्ने मान्छेहरू कोही होइन, गत वर्षका सरकार हो र त्यहाँ सम्मिलित मन्त्रीको मिलोमतले गर्दाखेरि यो स्थितिमा आइपुग्यो। हामीहरू भन्छौँ कानुन विधिको शासन लागू गर, हामीहरूले कुन मुखले भन्ने? त्यहाँ हाहाकार फैलिरहेको छ, त्यहाँ भासिएको छ, तर त्यो निर्माणकर्ताहरू को हो भन्ने कुरा ठुला बडा छन्, पहुँच पुग्ने छन्। सरकारले दबाब दिएर निर्णयहरू परिवर्तन गर्ने खालका ती व्यक्तिहरू छन्। त्यसकारण सभामुख महोदय, यसबारेमा महानगरपालिकाले उपमेयरको अध्यक्षतामा एउटा छानबिन त गठन त गरेको छ, तर त्यो प्रभावकारी हुन सक्दैन। म यहाँ सभामुख महोदय समक्ष अनुरोध गर्न चाहन्छु,